पाकिस्तानमा जारी नेत्रहीन टी20 क्रिकेट विश्वकपमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको छ। पहिलो पटक सेमी फाइनलमा पुगेको नेपाल आइतबारको खेलमा पराजित भएपछि नेपालको उपाधि उचाल्ने सपना अधुरै रह्यो। उक्त विश्वकपमा नेपाल सहित विभिन्न देशका दृष्टिविहीन क्रिकेट खेलाडीहरू सहभागी थिए। नेत्रहीन अर्थात् दृष्टिविहीनले कसरी खेल्लान् त क्रिकेट, यो अचम्मको कुरा छ। दृष्टिविहीन क्रिकेट खेलाडीहरूले आवाजको आधारमा क्रिकेट खेल्ने गर्छन्। नेत्रहीनहरूले क्रिकेट खेल्दा प्रयोग गर्ने बलभित्र साइकलको बल बेरिङ राखिएको हुन्छ, जसको माध्यमबाट बल बजेको आवाज सुन्न सकिन्छ। त्यही आवाजलाई पछ्याउँदै खेलाडीले क्रिकेट खेल्ने गर्छन्। आवाजको भरमा कसरी क्रिकेट खेल्न सकिन्छ भन्ने विषय निकै अनौठो छ। आवाजकै भरमा मात्रै क्रिकेट खेल्न त्यति सम्भव नहोला, त्यसैले नेत्रहीनको खेलमा सबै खेलाडी पूर्ण रूपमा दृष्टिविहीन हुँदैनन्। वर्ल्ड ब्लाइन्ड युनियनले मान्यता दिएको वैधानिक दृष्टिविहीन अन्तर्गत क्रिकेटमा 3 प्रकारका खेलाडीहरूले खेल्ने गर्छन्। खेलाडीलाई 3 ग्रुपमा वर्गीकरण गरिएको हुन्छ, जसमा B1, B2 र B3 हुन्छन्। B1 का खेलाडीले पूर्ण रूपमा देख्दैनन्। B2 का खेलाडीले 5 मिटरसम्म कुनै वस्तु हल्लिएको अनुभव गर्ने तर नदेख्ने तथा ठम्म्याउन नसक्ने हुन्छन्। त्यस्तै B3 का खेलाडीले 20 मिटर दूरीसम्म कुनै वस्तु हल्लिएको तथा चलिरहेको अनुभव गर्न सक्ने हुन्छन्। एक टिममा 4 जना B1, 3 जना B2 तथा 4 जना B3 क्षमता भएका खेलाडी हुन्छन्। पूर्ण दृष्टिविहीन तथा कम देख्ने क्षमताका खेलाडीहरूको समग्रता नेत्रहीन क्रिकेट मानिएको छ। तत्कालीन माओवादी द्वन्द्वका बेला 2060 सालमा आँखाको ज्योति गुमाएका नेपाली सेनाका प्रमुख सेनानी पवन घिमिरेको सक्रियतामा नेपालमा 2063 सालमा नेत्रहीनहरूको क्रिकेटको सुरुवात भएको थियो। उनले नेत्रहीन क्रिकेट खेलाडी, कप्तान, प्रशिक्षक, अम्पायर तथा नेत्रहीन क्रिकेट सङ्घ नेपालको अध्यक्षको भूमिका समेत निर्वाह गरेका छन्। हाल उनी नेत्रहीन क्रिकेट सङ्घ नेपालका अध्यक्ष छन्। नेपाली नेत्रहीन क्रिकेट टिमले सन् 2008 पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेलेर आफ्नो अन्तर्राष्ट्रिय खेलमा सहभागिताको सुरुवात गरेको थियो। त्यसपछि नेपालले सन् 2012 भारतको बेङ्गलोरमा भएको नेत्रहीन क्रिकेट विश्वकपमा भाग लिएर विश्वकप तर्फको यात्रा सुरु गरेको थियो। त्यस खेलमा नेपालले पहिलो पटक बङ्गलादेशको टिमलाई पराजित गर्न सफल भएको थियो।